नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा कतै विभेद भए त्यसलाई संशोधन गर्न केन्द्र सरकार तयार रहेको बताएका छन्। शनिबार जनकपुरमा प्रदेश नम्बर 2 प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मौका मिले प्रदेश 2 पनि केही गरेर देखाउने भन्दै सरकार विभेदको पक्षमा नरहेको बताएका हुन्। पहिलो पटक प्रदेश 2 संसदमा सम्बोधन गर्दै ओलीले कलकत्ता जाने पानी जहाज प्रदेश 2 हुँदै जाने भन्दै प्रदेश 2 देशकै समृद्ध प्रदेश हुन सक्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको विशेष सम्बोधनमा राजपाका 3 सांसदले बहिष्कार गरेका छन्। राजपाका संसदीय दलका नेता तथा प्रदेश 2 भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनालले प्रधानमन्त्रीको सम्बोधन बहिष्कार नगर्न निर्देशन दिए पनि सांसद उपेन्द्र महतो, गौरीनारायण शाह र विक्की यादवले सम्बोधन बहिष्कार गरेका थिए। संविधान संशोधन नभएको र राजपाका नेताहरूमाथि लागेको राजनीतिक मुद्दा फिर्ता नभएको अवस्थामा प्रधानमन्त्री ओलीको विशेष सम्बोधनको कुनै औचित्य नभएको भन्दै बहिष्कार गरेको बताएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले डुकाटी ब्रान्डका कुनै पनि मोटरसाइकल उपत्यकाभित्र सञ्चालन गर्न नपाइने गरी प्रतिबन्ध लगाएको छ। अत्याधिक ध्वनि प्रदूषणका कारण नागरिकको स्वास्थ्यमा प्रतिकूल असर पुगेको भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले रोक लगाएको हो। राजधानीको सडक डुकाटी मोटरसाइकलको गति धान्न सक्ने क्षमताको नभएको र यहाँको जनघनत्व त्यही अनुसार रहेका कारण यसको प्रयोगमा रोक लगाइएको महाशाखाको भनाइ छ। फिजीमा 8.2 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको छ। आइतबार बिहान फिजीको पूर्वी लेबुका क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। भूकम्पको क्षतिको विवरण आइसकेको छैन। शक्तिशाली भूकम्पका कारण सुनामी आउने खतरा भने नरहेको जनाएको छ। भूकम्प जमिनको सतहभन्दा 559 किलोमिटर गहिराईबाट गएको हो। एसियाली महादेशको सबैभन्दा ठूलो खेल महोत्सव शनिबार साँझ इन्डोनेसियाको जाकर्ता स्थित गेलोरो बुङ कार्नो रङ्गशालामा राष्ट्रपति जोको विडोडोले उद्घाटन गरेका छन्। उद्घाटन समारोहमा नेपालबाट खेलाडी प्रशिक्षक अफिसियल गरी 80 सहभागी छन्। नेपाली टोलीको नेतृत्व युवा तथा खेलकुद मन्त्री जगतबहादुर विकले गरेका समारोहको मार्च पासमा भारोत्तोलनका कमलबहादुर अधिकारीले नेपालको झण्डा बोकेका थिए। एसियाडमा 45 देशका 11,500 खेलाडी सहभागी छन्। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन एन्ड्रोइड iOSका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।